जुन निजी सम्पत्तिमाथि पनि उहाँले बिना आधार बिना प्रमाण बिना सूचना बिना पत्र जुन दोजुर आतंकमा चाहियो यो दोजुर आतंकले जुन जनतामा मानसिक तनाव दिएको छ यसरी मानसिक तनाव दिएर दिनका दिन जनता मार्ने काम गरिरहेछ त्यसको विरुद्धमा हो उहाँले जुन किसिमको योजना बनाउनु भयो विचार लिनु भयो धेरै राम्रो हामीले एप्रिसिएट गर्छौँ पार्किङ हटाउने फुटपाथ हटाउने अन्डरग्राउन्ड पार्किङ हटाउने अन्त जुन किसिमको टुक्सा खोल्ने धेरै राम्रो राम्रो योजना हो तर योजना मात्र बनाएर भयो भने अध्ययन गर्नु पऱ्यो नि उहाँ बिना अध्ययनको योजना बनाएर आज जनताले दुःख पाएको अवस्था भयो बिना पूर्वाधार उहाँले पार्किङ हटाएर चाहिँ जसरी गर्नुभयो विकल्प सहितको हुनुपर्ने व्यवस्थापन त्यो उहाँले गर्नु भएन भने मतलब जनताको लागि उहाँ प्रतिनिधि हो कि जनतालाई दुःख दिनलाई प्रतिनिधि भएर बसिराख्नु भएको हो त्यसको विरुद्धमा हो यदि उहाँ सचिन्नु भएन भने हामी खौरदारी मात्रै दिनाएको आज साङ्गीतिक मात्र हो यो तानासाही प्रवृत्ति देखाएको छ पञ्चायत काल पनि यस्तो छैन पञ्चायत कालमा पनि विरोध भयो भने त्यहाँ चाहिँ सुनवाई हुन्थ्यो त्यो घरमा यति पऱ्यो भने त्यो पत्र टाँसिन्थ्यो र उहाँहरूले क्षतिपूर्ति र रिप्लेसमेन्ट दिन्थ्यो जग्गाको बदला जग्गा दिइन्थ्यो क्षतिपूर्ति पैसा त्योभन्दा पनि बेसी पैसा दिइन्थ्यो अब यो तानासाही भएन यो निरुकुस्ता भएन महानिरुकुस्ता यहाँ अप्नाइरहेछ संविधानै मिचेर चाहिँ माथि गइरहेछ संविधान कि फेर्नु पऱ्यो कि संविधानमा टेकेर आउनु पऱ्यो उहाँले त्यही भएर कारणले यो महानिरुकुस हो उहाँको स्वेच्छाचार्य हो अटुटता हो यदि यस्तै भइरह्यो भने उहाँले चाहिँ सचिनु भएन भने जनताले चाहिँ यहाँ दुःख पाउँछन् यो जनता चुप लाएर बस्दैनन्।